नमस्ते एभ्रिवान, यहाँहरुलाई शेयरमान्डु च्यानलमा स्वागत छ। आज म तपाईहरुको लागि तीनवटा खुसीको खबर लिएर आएको छु। यदि तपाई आईपीओ को लागि इगरली वेटिङमा हुनुहुन्छ भने तपाईको लागि खुसीको खबर छ। त्यो खुसीको खबर के छ म तपाईहरुले यस भिडियोमा शेयर गर्न जाँदै छु। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र आगामी दिनहरुमा यस्तै खुसीको खबर पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा भएको बेल आइकन पनि थिच्नु होला, जसले गर्दा नयाँ भिडियो अपलोड हुन बित्तिकै सबैभन्दा पहिले तपाईले नोटिफाई गरिन्छ। अब यस भिडियोको सुरुवात गरौँ र खुसीको खबर के छ त्यसको बारेमा जानकारी लिउँ। यहाँ तपाई हेर्न सक्नुहुन्छ आईपीओ को लिस्ट छ। यसमध्येको यो पहिलो आईपीओ चाहिँ अलरेडी आइसकेको छ। दोस्रो चाहिँ एनआरएन आउनवाला छ। तेस्रो चाहिँ आजबाट खुलेको छ, चैत 4 गतेबाट खुलेको छ। लिबर्टी पनि खुलिसकेको छ, तर यो चाहिँ जनरल पब्लिकको लागि खुलेको छैन अहिले। यो युनाइटेड आईडीआई मार्दी चाहिँ चैत 10 गतेबाट आउनेवाला छ। र अर्को चाहिँ सबभन्दा खुसीको खबर NIC-ASIA लघुवित्तको आईपीओ आउँदैछ। यो चाहिँ सबैभन्दा खुसीको खबर छ, किनभने तपाईले अहिलेसम्मको हिस्ट्रीमा के हेर्नुभयो, माइक्रोफाइनेन्समा 1000 रुपैयाँ लगानी गरेर त्यो 1000 रुपैयाँ तपाईको 10,000 सम्म पनि पुगेको छ, त्यो भन्दा बढी पनि पुगेको छ। त्यस्तै खुसीको खबर आउँदैछ। यो लघुवित्तहरुमा 1000 अथवा 2000 भन्दा बढी राख्नु पर्दैन तपाईले। तर एउटा सबभन्दा खुसीको खबर यहाँ के छ, माइक्रोफाइनेन्सहरु मध्येको सबैभन्दा ठूलो शेयर चाहिँ NIC-ASIA लघुवित्तले निष्कासन गर्न लागेको छ। तपाई यहाँ हेर्न सक्नुहुन्छ 47,55,000 47,55,000 किता यसले निष्कासन गर्ने भएको छ। र आज चाहिँ सेबनले यसलाई एप्रुभल पनि दिइसकेको छ। चैत 4 गते चाहिँ यसले सेबनबाट एप्रुभल पाइसकेको छ। अब यसको पनि शेयर चाहिँ छिटो नै आउनेछ। NIC-ASIA लघुवित्तको लागि तपाईले 1000 अथवा 2000 भए पुग्छ, त्यो भन्दा बढी हाल्नु पर्दैन तपाईले यसमा, किनभने स्योर ओभर सब्स्क्राइब नै हुन्छ। अहिलेसम्मको हिस्ट्रीमा सबभन्दा बढी सब्स्क्राइब हुने शेयर भनेको माइक्रोफाइनेन्सको हो। त्यस्तै यो पनि ओभर सब्स्क्राइब हुन्छ। यो भन्दा पहिला थुप्रै लघुवित्तहरूले पब्लिकमा शेयर निष्कासन गरेका थिए र ती लघुवित्तहरूले थोरै शेयर पब्लिकमा निष्कासन गरेका थिए, जसले गर्दा धेरै लगानीकर्ताहरूले शेयर पाएनन्। तर NIC-ASIA लघुवित्तको शेयरमा लगानी गर्ने सबै लगानीकर्ताहरूले म्याक्सिमम 10-10 किता शेयर पाउने चान्स छ। तपाई यहीँबाट हेर्न सक्नुहुन्छ कम्पनीले 47 लाख किता आईपीओ जारी गर्दैछ। यदि 4 लाख मान्छेले पनि 10-10 किताको दरले एप्लाई गरे भने 40 लाख त्यस्तै भयो। त्यसैले यहाँबाट के बुझ्न सकिन्छ, प्राय जसो सबैले 10-10 किता पाउने चान्स हुन्छ। यो चाहिँ सबैभन्दा ठूलो खुसीको खबर भयो। र अर्को दुईवटा खुसीको खबर म तपाईहरुलाई भन्न जाँदैछु। र यहाँ तपाई हेर्न सक्नुहुन्छ दुईवटा लघुवित्तले फेरि आईपीओ निष्कासन गर्नको लागि सेबनमा आवेदन दिएको छ। दुईवटा लघुवित्तको फेरि आईपीओ आउनेछ। यो पनि खुसीको खबर नै हो, किनभने लघुवित्तको शेयरमा पैसा हाल्यो भने त्यो चाहिँ छिटो नै वृद्धि हुन्छ। समाज लघुवित्त वित्तीय संस्था र अर्को चाहिँ साधना लघुवित्त वित्तीय संस्था, यो दुईवटा कम्पनीको शेयर चाहिँ आउन लागेको छ। र अर्को तपाई यहाँ हेर्न सक्नुहुन्छ अजोड इन्सुरेन्सको अब सेकेन्ड स्टेपमा पुगिसकेको छ। यसको पनि आईपीओ छिटो नै आउनेछ। त्यसैले अहिले चाहिँ टन्नै आईपीओहरु आउँदैछ अब। र आईपीओहरुको जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। र तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गर्नु होला। तपाईलाई कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिक पनि कमेन्ट बक्समा मेन्सन गर्न सक्नुहुन्छ। हामी त्यो टपिकमा छिटै भिडियो लिएर आउनेछौँ। धन्यवाद।